ढाडे असली हामी हो भनेर यो बर्मजियाको बुढाको पेडा पसल हो असली असली बुढो पनि असली बुढोको पेडा पसल भनेर टाँगेर अहिले पेरिस डाँडामा उहाँहरू 12-15 जना पत्रकार सम्मेलन गर्नुभएको छ असली बुढाको पेडा पसल सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ सल्ला घारीतिर जानु हामी छोरा बुहारी भाइ भतिजा छोरीका लागि लडिरहेका छैन हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछ खिया कहाँ लागेको रहेछ दुईटा नट बल्टु फेर्दाखेरि भेट्नु गएर झरेका दुईटा फलहरूले रुखै मयौँ भनेर दाबी गर्ने अलिअलि यति मान्छे त यति मान्छे त सिसीमा औषधि बेच्ने त्यसले पनि रत्नबारमा जमा गर्छ उहाँहरूको हालत अब त्योभन्दा बढी हुनेवाला छैन रत्नबारमा सिसीमा औषधि बेच्ने टाउको दुखेको पेट दुखेको कम्मर दुखेको गानु गोला भएको जुकाम खाँसी पिनाश परेको गले खा खसखस निर्वाचन आयोगमा पनि पत्र पठाएछन् केपी ओलीलाई निकाल्ने निर्वाचन आयोगका आयुक्तज्यूहरू कति दिन हाँस्नुभयो मलाई थाहा छ देख्दा छातीको साइज उत्रै छ चित्तभित्र मान्छे हेर्दा साइज सानो छैन तर चित्त भारतको हरेक मान्छेलाई सोध्नुभयो भने नेपालको प्रधानमन्त्री को छ भन्यो भने गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन एउटा भनाइ छ नि ढुङ्गो बोल्ला ऊ बोलेन ढुङ्गो बोल्ला उहाँहरू बोल्ने एउटा चोर घरभित्र पसेछ अँधारामा भाँडा ट्याङ्ग्राङ ठोकिएछ भाँडा ठोकिएपछि घरवालाले चोर आयो कि क्या हो भने बिरालोमा रहेछ भन्यो घरवाला एकछिनपछि फेरि यसो चल्ने बित्तिकै अँध्यारो थियो फेरि भाँडा त ट्याक्राक ठोकिने मात्रै होइन धेरै गर्ने मुर्नु भएपछि उठेर हेर्दा त के को बिरालो म्याउ त गर्दै थियो तर घरवालाले टर्च बालेर यसो हेर्दा त ढाडे त्यसको गति के भयो होला तपाईँहरू आफै एकपल्ट चार्ली च्याप्लिनको क्यारिकेचर गर्ने कम्पिटिसन भएछ कसले क्यारिकेचर गर्ने सबभन्दा राम्ररी चार्ली च्याप्लिनको त्यहाँ केही प्रतिस्पर्धीहरू भए जसमध्ये चारवटा चाहिँ फाइनल राउन्डमा गए फाइनल राउन्डमा जाँदा चार्ली च्याप्लिन चाहिँ परेर छ चार्ली च्याप्लिनले पनि भाग लिएको थियो ऊ चाहिँ चार्ली च्याप्लिन जस्तो ठहरिएन अर्को चाहिँ ठहरियो हाम्रो अदालत चार्ली च्याप्लिन कुन चाहिँ हो भनेर छुट्याउन नसक्ने अवस्था छैन अलिक दिन कार्यकर्ता झुक्क्याउन उहाँहरूले भन्नु होला दुई चार मान्छेहरूलाई झुक्क्याउन पुनर्स्थापना हुँदैन धरहरा बनाएको केपी ओलीले होइन इन्जिनियरले हो इन्जिनियरले धरहरा बनाउँदैन डकर्मीले बनाउँछ फेरि मैले सम्झाइदिएँ अस्ति यो वर्ष संविधान कार्यान्वयनको सम्बन्धमा हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुरक्षा त्यसको सुदृढीकरण र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढाउने सन्दर्भमा यसले सुस्पष्ट मार्गनिर्देश र विकास गर्नेछ
यो वर्ष नेपालको कम्युनिस्ट आन्दोलनको 72 वर्षमा चलिरहेको इतिहासमा एउटा नयाँ महान शुद्धिकरण अभियान महान शुद्धिकरण आन्दोलन सफलताका साथ चलाउनु। त्रिशुली नदीमा तपाईँले कुनै फोहोरहरू परेको देख्नुभयो भने त्यसका छालहरूले बिस्तारै किनारतिर फ्याँक्छन्। किनारमा गएपछि पनि त्यस छालले त्यो फोहोर मैलालाई फेरि अर्को छाल आएर अलिक परतिर पानीभन्दा अलिक बाहिर फ्याँक्छ। नेपालको कम्युनिस्ट आन्दोलनले त्यसै गरी फोहोर तत्त्वहरूलाई किनारामा गरेर पनि अलिक बाहिर पठाइ। नेपालको कम्युनिस्ट आन्दोलनको एउटा महान शुद्धिकरण अभियान र शुद्धिकरणको कार्य सफलतापूर्वक अगाडि बढाउनेछ, एउटा माइल स्टोन हुनेछ। नेपालको लोकतान्त्रिक आन्दोलन लोकतान्त्रिक आन्दोलनलाई हाँक्नका लागि स्पष्ट गन्तव्य भएको र त्यो गन्तव्यतर्फ पुग्नका लागि सही नीतिहरू सही बाटा कार्यक्रम र योजनाहरू भएको त्यस्तो पार्टी सही विचारमा सङ्गठित भएको। सङ्गठन भनेको के? सही विचारमा सङ्गठित भएको। अस्ति हाम्रो पार्टीको बैठकमा उपस्थित नभएर हराएका केही मान्छेहरूले एउटा सभा गरेछन्। त्यहाँ एक थरीले एउटा नारा लगाए, अर्को थरीले अर्को नारा लगाए, ती ठ्याकठुक पलाउँदा दुईवटा दर्शन ढुङ्गा ठोकिए जस्तो झलाक झुलुक हुन थाल्यो। त्यहाँ अहिले नै यस्तो छ उहाँहरू। एउटा भनाइ छ, अहिले भर्खर सुरु हुँदैछ उहाँहरूको हालत, झुलो चाकमक ठोकिए जस्तो छ। माथिका नेताहरूको ध्यान जम्मा जम्मी कुर्सीमा छ, पदमा छ। पद चाहिएको थियो भने त बैठकमा आउनु पर्थ्यो, यता लाग्नु पर्थ्यो, पाउने ठाउँमा लाग्नु पर्थ्यो, सुन्तला खानुपर्छ भने सुन्तला घारीतिर पो जानुपर्छ, सल्ला घारीतिर जानु अनि उहाँहरू पद चाहिएको छ उहाँहरूलाई, ठुलो ठुलो लाग्नु भएको छ, खडेरी परेका। खैर, यो वर्ष सन् 2021 कोभिडमाथि हामीले नियन्त्रण पाउनेछौँ, कोभिडलाई पराजित गर्नेछौँ, पार्टीलाई सुदृढ बनाउनेछौँ, पार्टीलाई व्यापक बनाउनेछौँ र एउटा आँधी तुफानको रूपमा हाम्रो पार्टी अगाडि आउनेछ। यस वर्षले हाम्रो राष्ट्रियतालाई अझ मजबुत बनाउनेछ। यस वर्षले हाम्रो स्वाधीनता स्वतन्त्रतालाई अझ मजबुत बनाउनेछ र त्यसको वास्तविक अर्थमा हामीले प्रयोग गर्नेछौँ। यस वर्षले हाम्रो भौगोलिक अखण्डतालाई अझ सुदृढ बनाउनेछ, हाम्रा राष्ट्रिय हितहरूलाई अझ सुदृढ बनाउनेछ, हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा त्यसलाई प्राप्त गर्ने सन्दर्भमा हामी निकै अगाडि बढिसकेका हुनेछौँ। यो वर्ष नेपालको इतिहासमा एउटा उल्लेख्य टर्निङ पोइन्टको रूपमा, एउटा बहुतै महत्त्वपूर्ण मोडको रूपमा, एउटा ज्यादै
महत्व को घुमती को रूप में तेस रूप में यह वर्ष अंकित होने हमारा उद्देश्य संकीर्ण उद्देश्य व्यक्तिगत उद्देश्य पारिवारिक उद्देश्य होइन हमी छोरा बुहारी भाई भतीजा छोरी का लागि लडिरहेका छैन यो देश का जनता का लागि लडिरहेका छौ देश का जनता का बाबू आमा का लागि भाई बहनी का लागि दिदी भाई का लागि दिदी बहनी का लागि छोरा छोरी का लागि देश का संतान का लागि देश को भविष्य का लागि हामी लडिरहेका छौ